अतिथि भाइहरूलाई नवीन भट्टराई र मन्दिर भाइलाई हार्दिक स्वागत गर्दछु। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। हेलो नमस्कार, जनता हामी चाहन्छन् कार्यक्रममा स्वागत छ। म सिसी अमला। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपालका राजनीतिका प्रमुख पात्र, नेपाली काङ्ग्रेसका प्रमुख राजनीतिका अजम्बरी पात्र, नेपाली काङ्ग्रेसका प्रमुख नेता, पूर्व प्रधानमन्त्री तथा डडेलधुराका देवता लायन बहादुर देउवालाई निम्ति आएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत छ। Oh, congratulations, very successful people. देवबाजी, तपाईलाई किन सबैले लायन भनेर भन्छन्? आज बताइदिनुहोस् जनतालाई। ए बाबा, तपाईँलाई मेरो सोचेर लाए जस्तो लाग्दैन? मेरो सोचेर लाए जस्तो लाग्दैन बाबा तपाईँलाई? हो, ठ्याक्कै लायन जस्तै छ, तर मर्नाटेको। पट्टा बोल्दैछ बाबा तपाईँ, पट्टा बोल्नुहुँदैछ। त्यसको पूर्व प्रधानमन्त्री जस्तो बाजे छ, तपाईँको भाषा यो बोल्ने। मेरो भाषाको चिन्ता नलिनुहोस् तपाईँ। पहिले तपाईँ आफ्नो बोली सुधार्नुहोस्। तपाईँलाई पहिलो प्रश्न, देशका जनताहरू तपाईँसँग खुसी छैन? तपाईँ पनि यस्तो रिल्याक्स कसरी देखिनुहुन्छ? आज बताइदिनुहोस् जनतालाई। ए बाबा, म यो 84को लागि, म 84को चुनावका लागि म विद्यार्थी नेताहरूमा एकचोटि गर्दैछु। म विद्यार्थी नेताहरू एकचोटि गर्दैछु। के यस्तो तयारी गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्ला त 84को चुनावमा? पढ्ता बोल्दैछ बाबु, तपाईँ पढ्ता बोल्दैछ। एउटा सोभियोको चुनावसम्म नहुने कलेजमा पार्टीको कुरा गर्दैछ तपाईँ। सोभियो छैन र त शान्त छ, विद्यार्थीले कुर्सी थालेका छैनन्। तपाईँलाई अर्को प्रश्न, देशमा अहिले एकदम क्रिकेट रङ्गशालाको बहुत आवश्यक देखिएको छ। तपाईँको के कुरो छ? विद्यार्थीहरूको माग छ के त्यो पुरा होला त? ए बाबा, मुखमा माग छैन, खुट्टालाई चप्पल जस्तो कुराहरू छ। तपाईँ त्यो क्रिकेट स्टेडियम कहाँ ल्याउनु मैले? त्यो क्रिकेट स्टेडियम कहाँ ल्याउनु मैले? यस्तो आक्रोशमा नआउनुहोस् पूर्व प्रधानमन्त्रीज्यू। यस कार्यक्रममा सागर ढकालको उपस्थिति छैन। बरु एउटा गीत गाउनुहोस्। कोही गीत गाउनु मैले? कोही गीत गाउनु? एउटा गीत चाहिँ छ नि, नारायण गोपालद्वारा गाइएको दरेम दरेमवाला, गाइदिनुहोस् आज जनतालाई। ए भिकी भिकी रातों में मीठी मीठी रातों में ऐसा लगता मुझे मक्के बारी धरम धरम। ठिक छ बाबु, अब ठिक छ। स्वर त खासै राम्रो छैन नि तपाईँको। तपाईँको होस्टिङ कुद्दा राम्रो छैन नि बाबु। देउबाजी, आज तपाईँले हामीलाई बताउनुपर्छ। वीरेन्द्र नमुना क्याम्पस आज वीरेन्द्र नमुना कन्या क्याम्पस हुन गइरहेको छ। छात्रहरूको उपस्थिति छैन यस क्याम्पसमा। युवाहरूको विदेश पलायन रोकिएको छैन। यसमा दोष तपाईँलाई जान्छ। ए बाबा, मलाई दोष नदिनुहोस्, मलाई दोष नदिनुहोस्। आज अधिकांश क्याम्पसका सञ्चालकहरू आफ्नो कलेजमा पढाए पश्चात आफ्नो कन्सल्टेन्सीमा आइएल्स पढाउनु जानुहुन्छ। त्यसमा दोष नदिनुहोस् तपाईँ, मलाई दोष दिनुहुन्छ तपाईँ। अनि यो अवस्था सिर्जना गर्ने कसले त? जनताले तिरेको करको पैसाले तपाईँ जित्रो, फलानाले किडनी, फलानाले दिमाग फेरिरहनुहोस्, धानी विदेशी रहन्छौँ। तपाईँलाई अर्को प्रश्न, बाबु पढ्ता बोल्दैछु। अझै कति समय लाग्छ त देश सुधार्न? मैले वासिङटन डिसी कहाँबाट ल्याउने त? अब यहाँ वासिङटन डिसी मैले यहाँ कहाँबाट ल्याउनु? तपाईँ बढ्ता नबोल्नुहोस्। त्यो तपाईँको छ नि, त्यो वासिङटन डिसी, त्यो तपाईँको भ्रष्टाचार गरेको पेटबाट ल्याउनुहोस्। तर ल्याउन चाहिँ ल्याउनु पर्यो। पढ्ता बोल्नुहुँदैछ तपाईँ बाबु, पढ्ता बोल्नुहुँदैछ है। अहिले यो छ नि चलिरहेको इन्डिया र पाकिस्तानको युद्ध, यसमा तपाईँको समर्थन कसलाई छ? म यो प्रश्नको उत्तर दिन चाहन्छु। म यसको प्रश्नको उत्तर तपाईँले बताउनै पर्छ। बताउनै पर्छ। जबरजस्ती गर्न पाइन्छ? बताउनै पर्छ। जनताहरू जान्न चाहन्छन्। मेरो सपोर्ट गरेको चाहिँ अब भारत लाइन छ। भारत ठ्याक्कै तपाईँहरूको नियत कमिसनमै तिर छ, कमिसनको डर छ। नबताउनुहोस्, हुन्छ, बुझ्नेलाई इसारा नै काफी छ। पट्टा
बढ्ता बोल्नुहुँदैछ बाबु तपाईँ बढ्ता एकदम बढ्ता हुनुहुँदैछ तपाईँ तपाईँलाई देशको एउटा वृहत प्रश्न रहेको छ कि देशलाई लामो समयदेखि लोड सेडिङ मुक्त बनाएका कुलमान घिसिङ कर्मनिष्ठ व्यक्तिलाई तपाईँले तपाईँहरूबाट फाल्यो फाल्न त फाल्यो तर आफ्नै सालो किन हाल्यो आज बताइदिनुपर्छ जनतालाई ए बाबा हामी जस्ता नेतालाई जिताउने अन्धा जनतालाई बिजुली चाहिँ के चाहियो बिजुली चाहिँ के चाहियो अन्धा जनतालाई भनेपछि के तपाईँहरूको विद्युत प्राधिकरण नाफामा गएपछि तपाईँहरूको आँखा कमिसन त्यता परेका हुन् यहाँ प्रश्न देखिन्छ होइन बाबु होइन त्यसो गति पनि होइन त्यसो होइन अनि जनताहरू त्यही भनिरहेछन् त्यसमा एकदम म जनतालाई यो भन्न चाहन्छु कि एकदम अहिलेको अवस्थामा चाहिँ कुलमान घिसिङ लाइन ल्याउनुपर्छ किनभने कुल कुटुम्बलाई होइन कुलमान घिसिङ लाइन बेटर हुन्छ मेरो विचारमा चाहिँ अझै तपाईँ कति वर्ष प्रधानमन्त्री बन्नुहुन्छ यो अझै पनि सोच त छैन होला अब लगभग म 5 वर्ष जति चाहिँ प्रधानमन्त्री पनि सोध्छ किनभने सेयर कहिले बुढो हुँदैन सेयर कहिले बुढो पनि हुँदैन यसो हुन नदिन म डडेलधुरी जनतालाई डडेलधुराका जनतालाई हार्दिक अनुरोध गर्दछु कृपया मलाई भोट दिनुहोस् म देशलाई तपाईँको श्रीमती देवाजीको एकदम आवश्यक छ मलाई भोट दिनु होला कृपया छैन तपाईँ जस्ताको आवश्यक हामीलाई किन छैन छैन बढ्ता बोल्नु छ बाबु तपाईँ बढ्ता बोल्नु छ भट्टा बोलेको छैन आज हामी कार्यक्रमको अन्तिममा आएका छौँ विद्यार्थीहरूबाट केही सवाल छ तपाईँहरूका लागि कोही विद्यार्थीले आफ्नो सवाल राखिदिनु होला हुन्छ राख्न सक्छु नमस्कार देवाजी नमस्ते बाबु नमस्ते न भाषा प्रश्न छ तपाईँको न राजनीति नै प्रश्न छ हामीले तपाईँबाट के अपेक्षा गर्ने स्थिरमा देवाजी ए बाबा त्यस्तो कुरा नगर्नुहोस् न तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न मेरो समय त्यस्तो कुरा चाहिँ प्रश्न ल्याएपछि नगर्नुहोस् न मेरो समय त्यस्तो कुरा गरे होइन देवाजी आज देशको अवस्था हेर्नुहोस् त तपाईँ जाँदा आकाशमा आउँदा बाकसमा प्याक भएर आउने अवस्था छ यो तपाईँहरूको ए बाबा पर्दा बन्द गराउनु पर्दा कार्यक्रम सकेको छैन देवाजी कार्यक्रम सकेको छैन हामी प्रश्नको जवाब चाहन्छौँ देवाजी न त तपाईँ जस्तो नेताले अब त्यो कुर्सी खाली गरेर मलाई बसाउँदा पनि हुनेछ ए बाबा पर्दा बन्द गर न पर्दा बन्द गर पर्दा बन्द गर त्यो चाहिँ क्वेसन नगर्नु होला मेरो समय यस्तो प्रश्न लिएर तपाईँहरू मेरो समय नआउनु होला कस्तो लाग्यो त तपाईँहरूलाई जनता हान्न चाहन्छ